अन्ततः आयो 3 करोड़ नेपालीहरूलाई निकै नै खुसीको खबर। पूर्व गृहमन्त्री रवि लामिछानेलाई मुद्दा नचलाउन सरकारी वकिलहरूले गरे यस्तो प्रस्ताव। यसबारे पुरै जानकारी एकीकृत समाजवादीले पनि गर्यो। 3 मन्त्रालयको दावी, कुन कुन मन्त्रालय पाउँदैछ यसबारे पुरै जानकारी। कुनै पनि हालतमा गृह मन्त्रालयको जिम्मा हाम्रो पार्टीले पाउनु पर्नेछ भन्दै आज माधव कुमार नेपालले गरे यस्तो कुरा सार्वजनिक। सरकारमा सहभागी हुने मन्त्री चयन गर्दै शेरबहादुर देउवा यस्ता छन् आधारहरू। यसबारे पुरै जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिनेछ भन्दै आज रवि लामिछानेले गरे यस्तो कुरा सार्वजनिक। सत्य निरूपण विधेयक फिर्ता लिन ज्ञानेन्द्र शाहीको माग। मान्छे मारेर राजनीतिकरण गर्न नपाइने भन्दै दिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यस्तो चेतावनी। सबै सांसदहरूले मलाई विश्वासको मत दिनेछन्, म नै प्रधानमन्त्री बन्नेछु भन्दै आज पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो कुरा सार्वजनिक। सबै दलहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिँदा राम्रो हुनेछ, देशमा विकास हुनेछ भन्दै माधव कुमार नेपाल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई फेरि विश्वासको मत दिँदैनौ भन्दै रापरपाका प्रवक्ता श्रेष्ठले गरे यस्तो कुरा सार्वजनिक। द्वन्द्वकालीन गम्भीर मानव अधिकार उल्लङ्घनका घटनामा माफी दिन मिल्दैन भन्दै जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले दिए यस्तो चेतावनी। भारतसँग 3 मुख्य जलविद्युत आयोजनाको सम्झौता गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तयार। छिटै नै भारत भ्रमण जाने तयारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको विश्वास गुमाइसकेका छन्, अब उनी धेरै दिन पदमा टिक्न सक्दैनन् भन्दै मोहन वैद्यले दिए यस्तो चेतावनी। नेकपा एमाले प्रतिपक्षमा बसिसक्यो, प्रदेश सरकार ढल्छ कि भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिँदैनौ भन्दै आज सुभाष नेवाङले गरे यस्तो कुरा सार्वजनिक। सत्ता गठबन्धनबाट अबको 2 वर्षपछि माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने, सबै सांसदलाई पालै पालो मन्त्री बनाउनेछु भन्दै माधव कुमार नेपालले गरे यस्तो कुरा सार्वजनिक। बैङ्क तथा वित्तीय संस्थामा देखिएको समस्या समाधान गर्न वृहत समीक्षा आवश्यक रहेको छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। धर्मको आधारमा राज्यले कसै प्रति विधेयक गर्दैन भन्दै मन्त्री मोदीले गरे यस्तो कुरा सार्वजनिक। अन्तरिम आदेशका सबै खाले मुद्दालाई सर्वोच्च अदालतले सुनाईमा प्राथमिकता दिने भन्दै आज सर्वोच्च अदालतले गर्यो यस्तो कुरा सार्वजनिक। र कुनै पनि हालतमा भावी प्रधानमन्त्री नेपाली काङ्ग्रेसबाट शेरबहादुर देउवा नै हुनुपर्छ भन्दै नेपाली काङ्ग्रेसका यी शीर्ष नेताले गरे यस्तो कुरा सार्वजनिक। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कुनै पनि हालतमा विश्वासको मत दिने भन्दै आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यस्तो कुरा सार्वजनिक गरेका छन्। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने भने लगत्तै अहिले सामाजिक सञ्जालमा केही व्यक्तिले रवि लामिछानेको चर्को विरोध समेत गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बसेको संसदीय दलको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज दोस्रो पटक विश्वासको मत लिँदैछन् भने नेकपा एमाले सहितका तत्कालीन गठबन्धन टुटेपछि प्रधानमन्त्रीले पुनः विश्वासको मत लिने तयारी गरेका हुन्। गत पुस 10 माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, रापरपा सहितका दलहरूको समर्थनमा प्रधानमन्त्री दावी गरेका थिए। त्यसपछि प्रधानमन्त्रीलाई विश्वासको मत दिए नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन फिर्ता लिएपछि पुनः आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिन लागेका हुन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वकै सरकारमा समेत सामेल भइसकेको राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्ण विश्वासको मत दिने तयारी गरिरहेको विषयले अहिले सामाजिक सञ्जाल भने तातिरहेको छ। दर्शकबिनहरू, पूर्व गृह मन्त्री रवि लामिछानेलाई मुद्दा नचलाउनको लागि सरकारी वकिलहरूले यस्तो प्रस्ताव गरेका छन् भने आज सरकारी वकिलहरूले रवि लामिछाने प्रति यस्तो कुरा समेत सार्वजनिक गरेका छन्। पूर्व गृह मन्त्री रवि लामिछानेले झुटो विवरण पेश गरेर पासपोर्ट लिएको घटनालाई उनलाई मुद्दा नचलाउन प्रस्ताव गरिएको छ। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने निर्णय सहितको प्रस्ताव उच्च सरकारी वकिलको कार्यालयमा पठाएको छ। मुद्दा नचलाउने निर्णय सहितको प्रस्ताव उच्च सरकारी वकिलको कार्यालयमा पठाएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुखले जानकारी दिएका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँले पनि रवि लामिछानेलाई क्लिन चिट दिनुपर्ने राय सहितको अनुसन्धान प्रतिवेदन बुझाएको थियो। उच्च सरकारी वकिल कार्यालयले जिल्लाको निर्णय सदर गरेपछि महान्याधिवक्ता कार्यालयबाट यसबारे अन्तिम निर्णय हुने पनि उनले जानकारी गराएका छन्। संवैधानिक इजलासको फैसला अनुसार रवि लामिछानेले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 2050 सालमा लिएको नागरिकता पुनः कायम गरेका थिए भने तर उनले 2050 सालकै नागरिकता प्रयोग गरेर नेपाली पासपोर्ट लिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले 2070 साल सन् 2014 अमेरिकी नागरिकता लिएपछि उनको नागरिकता कानुन अनुसार निष्क्रिय भएको थियो। दर्शकबिनहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई फेरि कुनै पनि हालतमा विश्वासको मत दिँदैनौ भन्दै आज राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कडा रूपमा चेतावनी समेत दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कुनै पनि हालतमा अब विश्वासको मत नदिने बताएको छ। आजको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मतका लागि प्रस्ताव प्रस्तुत गर्ने तयारी रहेको छ। रापरपाका प्रवक्ता मोहन श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने बताएका हुन्। रापरपाबाट प्रतिनिधि सभामा 14 सांसद रहेका छन् भने यसअघि गत पुस 26 रापरपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको थियो। हामीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत लिनु परेको हो, प्रवक्ता श्रेष्ठले जानकारी गराएका छन्। जुन उद्देश्यका लागि हामीले गत पुस 10 प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन समर्थ गरेका थियौँ, त्यो राजनीतिक उद्देश्यबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विचलित हुनुभएपछि हामीले समर्थन फिर्ता लिएको उनले बताएका छन्। सरकारलाई दिएको समर्थन फिर्ता लिने र सरकारबाट मन्त्री फिर्ता बोलाउने राष्ट्रिय प्रजातन्त्र पार्टीले गत फागुन 13 निर्णय गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई रापरपाले फेरि विश्वासको मत दिँदैन। उनले भने आइतबार बसेको प्रतिनिधि सभा बैठकमा रापरपाका सांसद प्रतिपक्षीय लहरमा बसेका थिए भने जब राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने भने लगत्तै अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको भने सामाजिक सञ्जालमा निकै नै चर्चा भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो पदको लागि कुनै पनि लोभ नगरेको र नेपाली नागरिकहरू र देशको लागि राजनीति गरेको पार्टी भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेको देखिएको भन्दै सामाजिक प्रयोगकर्ताहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको जय जयकार समेत गरेका छन्। दर्शकबिनहरू, सत्य निरूपण विधेयक फिर्ता लिन ज्ञानेन्द्र शाहीको माग रहेको छ भने उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि कडा रूपमा चेतावनी समेत दिएका छन्। मान्छे मारेर राजनीतिकरण गर्न नपाइने उनले तर्क राखेका छन् भने जब उनले यस्तो चेतावनी दिए लगत्तै अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने निकै नै चिन्तित बनिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक एवं सांसद ज्ञान बहादुर शाहीले संसदमा पेश गरिएको बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 फिर्ता लिन सरकारसँग माग गरेका हुन्। आइतबार प्रतिनिधि सभा बैठकमा सो विधेयकमाथि विरोधको सूचना पेश गर्दै उनले मान्छे हत्या गर्ने र त्यसलाई राजनीतिकरण गर्ने गरी आएको विधेयकलाई
पीडित पक्षले मान्नै नसक्ने भन्दै उनले फिर्ता लिन माग समेत गरेका हुन्। पीडकलाई उन्मुक्ति दिने र पीडितलाई मिलापत्रको नाममा अलपत्र छोड्ने गरी संविधान र सर्वोच्च अदालतको आदेश विपरीत सो विधेयक आएकाले सरकारले त्यसलाई फिर्ता गर्नुपर्ने प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको भनाइ समेत रहेको छ। छलफलका लागि पेश भएको विधेयकले मुलुकमा न्याय शासन कायम गर्ने कि अराजकता र दण्डहीताको अवस्था सिर्जना गर्ने भन्ने महत्त्वपूर्ण परिस्थिति सिर्जना गरेको उनले बताएका छन्। सांसद शाहीले भने प्रस्तुत विधेयकमा अन्य कतिपय विषय ठिक भए पनि यो विधेयक पीडकलाई उन्मुक्ति दिने र पीडितलाई मिलापत्रको बहानामा त्यत्तिकै अलपत्र छाडिदिने प्रावधान गरिएको उनले बताएका छन्। दर्शकबिनहरू, धर्मको आधारमा राज्यले कसैप्रति विभेद गर्दैन भन्दै आज मन्त्री मोदीले यस्तो कुरा सार्वजनिक गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासनीय मन्त्री अमरलाल मोदीले राज्यले कसैप्रति विभेद नगर्ने बताएका छन्। मोरङको रङ्गेलीमा नेपाल संथाई इसाई समाजले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री मोदीले यस्तो कुरा सार्वजनिक गरेका हुन्। राज्य सबैको अभिभावक हो, कुनै जाति वा धर्म विशेषलाई लिएर राष्ट्रको कसै प्रति विधेयक गर्दैन, मन्त्री मोदीले बताएका छन्। माओवादीको नेतृत्वमा भएको जनयुद्धकै कारण मुलुक धर्मनिरपेक्ष गएको बताउँदै उनले भने माओवादी जनयुद्धकै कारणले देश धर्मनिरपेक्षमा गएको हो। कोही हिन्दू धर्म मान्ने होलान्, कोही मुस्लिम, कोही बौद्ध धर्म र कोही क्रिश्चियन होलान्, धर्मको आधारमा राज्यले कसैलाई पनि विधेयक गर्दैन, उनले बताएका छन्। राज्यको कुनै पनि एउटा धर्म हुन नसक्ने उनको भनाइ रहेको छ भने राज्यको आफ्नै कुनै एउटा धर्म हुँदैन, राज्य सबैको हो, सबै धर्म र सबै जाति राज्यका लागि बराबर हुन्छन्, मन्त्री मोदीले बताएका छन्।